सामाजिक सञ्जाल र मिडियाको भरमा अर्कोले र फलानुले कमायो भन्ने भरमा चाहिँ बजार प्रवेश गरिहाल्नु हुँदैन। यो मैले दोस्रो बजारको कुरा गरेको हुँ। आइपिओको रूपमा चाहिँ तपाईँ यदि हुनुहुन्न भने पनि आइपिओको रूपमा चाहिँ बजार प्रवेश गरिहाल्नुपर्छ। आइपिओको रूपमा बजेको बजार चाहिँ त्यस्तो फरक पर्दैन। पावर अफ कम्पाउन्डिङ भनेको यो कम्पाउन्डिङ भनेको सम्पत्ति चाहिँ कोही मान्छेको मैले 10 वर्षमा 1 लाखको 1 करोड भयो भने खोजेको आज 1 लाख हाल्ने साथ त्यो मान्छेको सम्पत्ति भोलि 2 लाख भएन, 1 लाख भएर घटेर 98 पनि भएको थियो होला। त्यो 98 अनुसार उसले निराशा भएर सेयर चाहिँ बेचेन, 95 भयो होला, त्यसलाई पनि निराशा लिएर बेचेन। तर उसले धैर्यता लिएर बस्यो, प्यासन लिएर बस्यो, आफूले छानेका कम्पनीसँग विश्वास लिएर बस्यो, अनि त्यो कम्पनीको सम्पत्ति उसका गुणै गुणा भएर गए, कम्पाउन्ड भएर गए। त्यस्तो कम्पाउन्डिङको पावर हुन्छ। यो एउटा चेसको बट्टामा एक ठाउँमा 1 हाल्नु, अर्कामा 2, अर्कामा 4, अर्कामा 8, अर्कामा 16 हाल्दै जाने भने यो कयौं ठुलो एमाउन्ट बन्न सक्छ। एउटा गाईको बाछा, एउटा गाई किन्नु अनि त्यो गाईको बाछीबाट सुरुवात गर्नु 10-12 वर्षमा भने गोठ बन्न सक्छ भने जस्तै हो। तपाईको सुरुवाती 1-2 लाख रकमले तपाईको 5-7 वर्षमा राम्रो कमाइ हुन सक्छ हैन। मैले एउटा हिसाब देखाइदिएको थिएँ, 5000 रुपैयाँ मात्र इन्भेस्ट गर्दै जानुभयो भने 25 वर्षमा 1,64,00,000 हुन्छ। अहिले हामी एउटा सिस्टममा हाल्छौं र त्यो पैसालाई एउटा क्याल्कुलेटर गरेर जोड्छौं, अनि तपाईको लागत कति हुँदो रहेछ र त्यसले रिटर्न कति दिन सक्दो रहेछ भन्ने कुरा म अहिले तपाईलाई एउटा सिप भन्ने क्याल्कुलेटरबाट देखाउने छु। 5000 यदि तपाई 35 वर्षको हुनुहुन्छ, 60 वर्षमा रिटायर हुनुहुन्छ, 60 वर्षमा सरकारले तपाईलाई पेन्सन दिन्छ दिँदैन थाहा छैन, तपाई सरकारी जागिर हो होइन थाहा छैन, तपाईका वृद्ध अवस्थामा तपाईलाई आर्थिक गाह्रो हुन सक्छ। तर अहिले महिनाको 5000 मात्रै कमाए 10-20 हजार कमाइराख्नु भएको छ, तर महिनाको 5000 मात्रै म सेभिङ गर्छु शेयर बजारमा। यो बजारको उछाल बबल पनि म हेर्दिन, लोयर पनि म हेर्दिन, सिर्फ म महिनाको 5 मात्रै इन्भेस्ट गर्दै जान्छु र एउटा सिस्टमेटिक तरिकाले इन्भेस्ट गर्छु। अनि यो पैसा कति हुँदो रहेछ भन्ने भने म अहिले भरे या पढाउँदै जाँदाखेरि एउटा क्याल्कुलेटर छ, त्यो क्याल्कुलेटर मार्फत तपाईलाई देखाउँछ कि त्यसको कम्पाउन्डिङ कति गुणा तगडा हुँदो रहेछ भन्ने कुराले है। त्यसपछि आवश्यक पूर्वाधारहरू तपाईले रेडी गर्नुपर्छ। यति बजारका नलेज भएपछि यो बैंकबाट तपाईले बैंक एकाउन्ट चाहिँ बनाउनु पर्छ। त्यस्तै गरी तपाईले डिम्याट एकाउन्ट बनाउनु पर्छ। मेरो शेयरको युजर तपाईले बनाउनु पर्छ। फर अनलाइन पेमेन्टको लागि कनेक्ट आइपीएस, ई सेवा र खल्ती छन्। यो खल्ती र ई सेवा सानो एमाउन्टमा शेयर किन्नुहुन्छ भने मात्र काम लाग्छ। तपाईले कनेक्ट आइपीएसबाट गर्नुपर्छ। यदि मोबाइल बैंकिङ गर्नुहुन्छ भने तपाईले मोबाइल बैंकिङ पनि गर्न त सक्नुहुन्छ, तर ठुलो एमाउन्ट गर्न सक्नुहुन्न। मोबाइल बैंकिङबाट दिनको 1 लाख मात्रै जान्छ होला मेरो विचारमा। यो कनेक्ट आइपीएसबाट चाहिँ ब्रोकरहरूलाई दिनकै 40-50 लाख 1 करोडसम्म पठाउन सक्नुहुन्छ। महिनामा 1 करोडको ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। 10 लाख रुपैयाँ मात्रै पठाउनु भयो कनेक्ट आइपीएसबाट ब्रोकरको खातामा भने तपाईलाई 15 रुपैयाँ मात्रै लाग्छ, तर तपाईले आफ्नो मोबाइल बैंकिङबाट पठाउँदा ठुलो खर्च लाग्छ। त्यसकारण कनेक्ट आइपीएस पनि मोबाइलको यसको एपबाट चाहिँ चलाउनु हुँदैन। यसलाई चाहिँ तपाईले गुगल क्रोमबाटै चलाउनु भयो भने चाहिँ तपाईको पैसा चाहिँ थोरै काट्छ। यो कनेक्ट आइपीएस चाहिँ जोड्नुपर्छ। तपाईको ई सेवा खल्ती पनि यो हुन्। अनि डिम्याट एकाउन्ट तपाईको 16 हुन्छ। यो डिम्याट एकाउन्ट पनि तपाईले बैंकबाट बैंक एकाउन्ट, डिम्याट एकाउन्ट र मेरो शेयरको युजर पासवर्ड चाहिँ तपाईले बैंकसँग लिनुपर्छ। यो मेरो शेयरको पासवर्ड तपाईलाई बैंकले तपाईको जीमेलमा पठाइदिन्छ है। अनि डाटा एनालाइसिसको लागि कम्तीमा तपाईले एसएस प्रो मेरो लगानी सिस्टम अरूको मैले निशुल्क हुने डाटा देखाइन्छु। त्यसमा तपाईँ सिक्न पाउनुहुन्छ। त्यो साइटमा तपाईलाई फ्रीमा साइट छ, त्यो राम्रो साइट छ, त्यसमा तपाईले सेल्सको शिक्षा लिनुपर्छ। अहिले म तपाईलाई त्यो सिकाउँछु। अनि ब्रोकरसँग यति मात्रै भएपछि चाहिँ आइपीओ भर्न चाहिँ लगभग मिल्छ। यहाँनिर एउटा फेरि पछि आउँछ, म भन्दै जान्छु के चाहिन्छ भनेर। यसपछि यो अलिकति यहाँ थपिदिन्छु म फेरि। ब्रोकरलाई चाहिँ ब्रोकरको केवाइसी अनलाइन बनाउनुपर्छ। टिएमएस युजर र पासवर्ड बनाउनुपर्छ। कोल्याक्टर अपलोड गर्नुपर्छ। यदि तपाईलाई ब्रोकरसँग राम्रो विश्वास भएको ब्रोकर छ भने त्यस्तो ब्रोकरहरूले तपाईलाई यो कोल्याक्टर आफूले उनीहरूले पनि हाल्दिन सक्छन्। कसैले तपाईलाई 1 को 4 गुणा वा 1 टाइम्स 1 को जति छ त्यति नै कोल्याक्टर पनि हाल्दिन सक्छन्। यी कुरा चाहिँ तपाईलाई आवश्यक पूर्वाधारमा पर्छ। तपाईलाई बीओआईडी, डिम्याट, हितग्राही र रिम्याट भनेको सबै एउटै हो भनेर सम्झे पनि हुन्छ। बीओआईडी भनेको पनि तपाईको डिम्याट हो। डिम्याट भनेको नेपालीमा वा ब्रोकरको खाता खोल्दाखेरि हितग्राही नम्बर लेखिदिनु नभन्नु भने तपाईँ नझुक्किनु होला भनेर हितग्राही भनेको। नेपालीमा चाहिँ हितग्राही भन्छ, अङ्ग्रेजीमा बीओआईडी भन्छ। बीओआईडी नम्बर डिम्याट भन्छ हैन। यो बीओआईडी नम्बर 16 वटा डिजिटको हुन्छ। 8 वटा डिजिटले तपाईको डीपी जनाउँछ र तपाईको पछाडीको 8 वटाले तपाईको
पर्सनल आइडेन्टिटी जनाउँछ। त्यसमा यो डिम्याट पछि मैले रिम्याट लेखेँ। सबै कुरा पनि मैले चाहिँ जिरो नलेजबाटै सिकाउन चाहेको सबै व्यक्तित्वलाई यो कुरा सबैलाई थाहा थिएन होला हैन। त्यही कारण नरिसाउनलाई जान्नु भएको छ भने यो रिम्याट भनेको चाहिँ डिम्याट भनेको त डिजिटल सेयर हो। एक प्रकारले हेर्ने भने तपाईको मेरो सेयरमा एपमा मात्रै देखिन्छ, तर तपाईको प्रमाणपत्र चाहिँ हुँदैन। तर तपाईको अंश बन्डा गर्नु पर्यो वा मुद्दा मामिला भयो, डिभोर्स हुने भयो वा केही झैझगडा पर्यो वा सम्पत्तिका सरकारले चाह्यो भने तपाईको यो सम्पत्तिको स्रोतहरू खोज्दाखेरि वा अदालती केसहरू पर्यो भने त्यो डिम्याट भएको सेयरलाई भौतिक रूपमा प्रमाणपत्रको रूपमा कागजी रूपमा निकाल्ने एउटा सिस्टम हुन्छ, त्यसलाई चाहिँ रिम्याट भन्छ। तपाईहरुले कयौंले जान्नु भएको थिएन होला भनेर यो रिम्याट भन्ने शब्द राखिदिएको। यो रिम्याट भनेको यस्तो हुन्छ, यो रिम्याट गर्न सकिन्छ। यो रिम्याटमा एकवटा प्रमाणपत्र छापेको तपाईको रजिस्टरहरूले चाहिँ 50-100 रुपैयाँ लिन चाहिँ सक्छन् तपाईले एउटा प्रमाणपत्र कागजमा। यदि तपाईले आफ्नै प्रमाणपत्र हेर्छु नि त मेरो नाममा छापेको भन्यो भने त्यो हेर्न चाहिँ सक्नुहुन्छ, त्यसलाई रिम्याट गर्न सकिन्छ। यो सीआरएन नम्बर आवश्यक छ। यो सीआरएन नम्बर भनेको सियासबा वा माई आस्वा दुईटैबाट भर्नलाई चाहिन्छ। सियासबा भनेको बैंकमै गएर भर्ने हो, माई आस्वा भनेको चाहिँ डिजिटल आफ्नै मेरो शेयरको अघि युजर आइडीबाट भर्ने हो। यो सीआरएन नम्बर बैंक एकाउन्टलाई लिंक गर्ने नम्बर हो। यो भनेको चाहिँ कस्टमर रेफरेन्स नम्बर भने पनि हो, सियासबा रजिस्ट्रेसन नम्बर भने पनि हो। जसरी जान्नुहुन्छ यो चाहिँ आवश्यक पर्छ। बैंक एकाउन्ट प्रत्येक बैंक एकाउन्टमा लिंक गर्न सकिन्छ। प्रत्येक बैंक एकाउन्ट तपाईको बैंक एकाउन्ट धेरै छ भने तपाईको जुन बैंकबाट गरे पनि डिम्याट जहाँ बनाए पनि तपाईको जुन बैंकमा खाता छ त्यही बैंकमा गएर सीआरएन नम्बर माग्न सक्नुहुन्छ। यो बैंकले निशुल्क प्रोभाइड गर्छ। यो बीआईडी र मेरो शेयर चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ। तपाईहरुलाई मैले यो त भन्नु पर्दैन थियो होला र पनि भन्न चाहेको। पछि रिन्यू भएन, रिन्यू नहुँदा कहिलेकाहीँ शेयर बजारमा तपाईलाई फाइन परिरहेको हुन्छ। रिन्यू नभएर तपाईको शेयर ट्रान्सफर गर्न पाउनुहुन्न। त्यसकारण प्रत्येक वर्ष रिन्यू गर्नु होला। यदि रिन्यू गर्न मलाई अल्छी लाग्छ नि भन्यो भने तपाईको जुन बैंकमा खाता डिम्याट खाता छ त्यो बैंकमा खाता खोल्नुस् र पैसा राख्नुस् र मेरो अटो रिन्यू गर्दिनु भन्यो भने धेरैवटा कम्पनीले अटो रिन्यू गर्न थालेका छन्। अब लाइफ टाइम रिन्यू पनि एउटा आउँछ भन्नेको छ। एउटा दुईटाले 3000 रुपैयाँ दिनुस् जिन्दगीभर बीआईडी को र मेरो शेयरको रिमोट रिन्यू गरिराख्नु पर्दैन भन्नेको खोजेको छ। ती कुराहरु चाहिँ तपाईले त्यस्तो कम्पनी आयो भने त्यस्तो गर्नुभयो जीवनभरको लाइफ टाइम पाउनुहुन्छ। रिमेम्बर भनेको मैले सम्झे तपाईले फेरि तपाईले मलाई शेयर सिकाउँदै जाँदाखेरि मलाई यस्तो पनि सोध्नु भएछ मेरो डिम्याटको पासपोर्ट र यो पिन नम्बर के हो भनेर सोध्नुहुन्छ। यस्तो मलाई थाहा हुँदैन। तपाईले आफ्नो पासपोर्ट आफै सेभ गरेर राख्नु होला र पिन नम्बर भनेको पर्सनल आइडेन्टिफिकेसन नम्बर हो। यो पिन नम्बर पनि तपाईलाई शेयर भर्दाखेरि 4 डिजिटको चाहिन्छ। प्रत्येक पल्ट शेयर आइपीओ बाट भर्दा, राइट शेयर भर्दा, डिबेन्चर भर्दाखेरि चाहिँ चाहिन्छ। त्यसकारण यो तपाईहरुले चाहिँ बनाउनु पर्छ है। नीड टु डकुमेन्ट यो चाहिँ ब्रोकरको लागि चाहिने डकुमेन्टहरु चाहिँ तपाईले अघि भनि गए। फोटो चाहिन्छ, सिटिजनशिपको कपी चाहिन्छ, चेकको एउटा कपी चाहिन्छ, बीआईडी को कन्फर्मेसन लेटर चाहिन्छ, बिजुली र वाटरको बिल चाहिन्छ, पान नम्बर चाहिन्छ। यदि केटाकेटी छोराछोरीको पनि तपाईले ब्रोकरको आइडी बनाउन मिल्छ। त्यसबेला चाहिँ बच्चाको जन्म दर्ता पनि चाहिन्छ। अब म तपाईलाई यदि जान्नु भएको रहन्छ भने यसमा अर्को पनि देखाउँछु। यो कनेक्ट आइपीएस भनेको यस्तो हुन्छ। यहाँ साइन अप गरेर जानुभयो भने 5 वटा फर्म भर्ने ठाउँ दिन्छ तपाईलाई हैन। यहाँ 5 वटा यो एउटा रजिस्टर, अपडेट, भेरिफाई, सेट पासपोर्ट, लिंक पासपोर्ट। तपाईले पासपोर्ट आफै सेभ गरिराख्नु पर्छ। लिंक एकाउन्ट भनेको बैंकसँग लिंक। तपाईको बैंक जतिवटा बैंक भए पनि लिंक गर्न सकिन्छ। तपाईको जुनै एउटा बैंक भए पनि लिंक गर्न सकिन्छ। त्यहाँबाट पैसा पठाउन सकिन्छ अनि खातामा पैसा हाल्दिन पनि सकिन्छ। साह्रै सजिलो तरिकाले छ। म एउटा देखाउने छु, डेमो देखाउने छु। सपोज मेरो हेरौँ है। यो गरिराख्नुपर्छ तपाईले। ल यति भएपछि तपाईलाई यहाँ क्यापिटल मार्केट भन्ने ठाउँ छ। यो क्यापिटल मार्केटमा गएर ब्रोकर पेमेन्ट भन्ने ठाउँमा गएर जुनै ब्रोकरमा किन्नुहुन्छ त्यहाँ ब्रोकरको नम्बर हाल्नुहोस्। यहाँ ब्रोकरको नम्बर हालेर आउँछ। तपाईलाई ब्रोकरले तपाईको आफ्नो मोबाइल नम्बर, ब्रोकरले एउटा क्लाइन्ट कोड बनाइदिएको हुन्छ। त्यो क्लाइन्ट कोड पनि यसरी तपाईले यहाँ
लगाउनु पर्छ अनि तपाईको आफ्नो नाम अनि कतिको शेयर किन्नु भएको छ त्यतिको शेयरको एमाउन्ट अनि तपाईले कुन खाताबाट गर्ने हेर्नुस् त मैले धेरैवटा खाता लिंक गरेको छु यसरी आफ्नो खाता कुन खातामा पैसा छ त्यो खातासँग लिंक गराएर यो गर्न सकिन्छ। यति मात्र नभएर कहिलेकाहीँ यसले बेनिफिट पनि दिन्छ कि क्यापिटल गेनमा कहिलेकाहीँ ट्याक्स तिर्नुपर्ने हुन्छ बोनस ट्याक्स तिर्ने ठाउँ छ भने पनि यहाँ गएर तपाईले ट्याक्स तिर्नुपर्छ। यहाँ 48 रुपैयाँ ट्याक्स नतिरेर कयौंको 20,000 को शेयर खातामा नआइरहेको हुन सक्छ उहाँलाई 20,000 आवश्यक पर्न सक्छ तर यहाँ ट्याक्स तिर्ने ट्याक्स भयो भने हुन्छ। जस्तै यो प्रिमियम इन्स्योरेन्सको ट्याक्स तिर्नु पर्यो भने यहाँ आफ्नो डिम्याट नम्बर हाल्यो भने यसरी ट्याक्स दिने ठाउँ बनाइदिएको हुन्छ। यति मात्रै नभएर यहाँ लिंक गर्ने ठाउँ यही छ लिंक एकाउन्ट भन्ने ठाउँमा यहाँ गएर लिंक एकाउन्ट गर्नुस् तपाईको आफ्नो श्रीमतीको वा आमा बुवाको खाता पनि उहाँले साइन गर्नुभयो मन्जुरीनामा दिनुभयो भने लिंक गरेर पठाउन सक्नुहुन्छ। यो लिंक गर्न चाहिँ यहाँ लिंक गरेपछि यो सेन्ड फर एप्रुभल भन्ने ठाउँमा जानुपर्छ। सेन्ड फर एप्रुभल भन्ने ठाउँमा तपाई जानुपर्छ। यो सेन्ड फर एप्रुभलमा गएपछि जुन आउँछ त्यसलाई डाउनलोड गरेर आफ्ना बैंकमा पुग्नुभयो भने त्यो तपाईको खाता चाहिँ लिंक हुन्छ है। यसरी चाहिँ कनेक्ट आइपीएस खोलिन्छ। यति चाहिँ तपाईले गर्नुपर्छ। यति सजिलो तरिकाले पैसा पठाउनलाई एउटा डिजिटल माध्यम हो यो सरकारी साइट हो त्यसकारण तपाईको पैसा सम्पत्ति हराउँदैन। यहाँ प्रत्येक कारोबारमा तपाईको ट्रान्ज्याक्सन पिन माग्छ त्यसकारण यो कसैले भर्न पनि सक्दैन। ओटीपी नम्बर माग्छ तपाईले आफ्नो मोबाइल नम्बर दिनुभयो र आफ्नो जीमेल दिनुभयो भने त्यही जीमेलमा मात्रै वन टाइम पासवर्ड पठाइदिन्छ। त्यसकारण यो सारै सजिलो र भरपर्दो छ। त्यसकारण तपाईले यो सबैले यो गर्न आवश्यक छ। यति आवश्यक छ। र एउटा कम्पनी यदि अनि एउटा कम्पनीको पुँजीको संरचना यस्तो हुन्छ नेपालमा यो बुझिराख्नु होला सबैजनाले है। एउटा संस्थापक हुन्छ जसले कम्पनी स्थापना गर्यो त्यसलाई संस्थापक भनिन्छ। जो सर्वसाधारण भनिन्छ जसले पब्लिक जसलाई चाहिँ शेयर दोस्रो पल्टक वा आफूले कम्पनी खोलेपछि आफूले कारोबार गर्न थालिसकेपछि आफ्नो कम्पनीको व्यापार वृद्धि भइसकेपछि मानिसहरूलाई शेयर आईपीओ को रूपमा दिन्छन्। त्यो शेयर नै हामीले भर्ने हो। त्यही शेयर पहिलो पल्ट भर्ने शेयर आईपीओ हो। आईपीओ इनिशियल पब्लिक अफरिङ पहिलो पल्ट पाउने शेयर चाहिँ त्यो शेयर हो। यो शेयर चाहिँ मिनिमम 51% चाहिँ संस्थापक शेयरहरूले त्यो कम्पनीमा इन्भेस्ट गरेका हुन्छन् र त्यो कम्पनीको मिनिमम लेखेछ त यो सरी यो म्याक्सिमम हो। म्याक्सिमम यो चाहिँ 49% चाहिँ यो सर्वसाधारणको शेयर हुन्छ। लकिङ पिरियड भनेको कुनै कुनै कम्पनीहरूले संस्थापक शेयर र कर्मचारीलाई शेयर बेच्न दिँदैनन् 3-4 वर्ष यस्तो पिरियडलाई चाहिँ लकिङ पिरियड भन्छन्। र हाइड्रोहरूको शेयरहरूको उछाल आउनुको कारण उहाँहरूको शेयर बेच्न पाउने लकिङ पिरियड खोलेपछि त्यो बजारमा चलखेल भएर पनि बढेको हो कि भन्ने मलाई चाहिँ अनुभव लाग्छ। यो मेरो कुरा सत्य नहुन पनि सक्छ। त्यो पिरियड कयौं कम्पनीहरूका सकिएका हुन्छन्। कन्भर्टिङ प्रमोटर टु पब्लिक शेयर कयौं शेयरहरू पहिला चाहिँ 20% साधारणलाई अनि 80% उहाँहरूले खोल्नुभयो भने सरकारले दिएको सुविधा 10 वर्ष कम्पनी सञ्चालन गरेको पछि एउटा सर्वसाधारण शेयर धनीलाई आफ्नो शेयर कन्भर्ट गर्न पाइन्छ। त्यस्तोमा प्रमोटरले ठुलो एमाउन्ट कमाउन सक्छन्। तपाईले त्यो आफ्नो रणनीतिमा आफूले किनिरहेको कम्पनीको शेयरको संरचनाको पर्सेन्टेज कस्तो रहेछ भनेर हेर्नु होला। यदि 51 देखि 49% यस्तो भएको कम्पनीमा चाहिँ तपाईले इन्भेस्ट गर्नुभयो भने रिस्क अलिक कम हुन्छ। यो यदि यो 80 र 20 मा गर्नुभयो भने यो कहिलेकाहीँ यो उहाँहरूको 30% शेयर यो कन्भर्ट गरेर साधारण शेयर हुन्छ। त्यसकारण माथि पुगेको बेला उहाँहरूले आफ्नो शेयर बेच्न सक्नुहुन्छ। उहाँहरूको 100 मा परेको शेयर बेच्न सक्नुहुन्छ। यस्तो रणनीति पनि तपाईले यसबाट बुझ्नुहुन्छ भन्न खोजेको। यो सबै कुरा मैले खोल्नु हुँदैन थियो होला सायद यस्तो हुन सक्छ। त्यसकारण यो तपाईले बुझिराख्नु पर्छ। फ्याक्टर यो के फ्याक्टरले चाहिँ शेयर बजारलाई इफेक्ट गर्छ भन्दा पोलिसीले फरक पर्छ। पोलिसीले एकदम फरक पर्छ। त्यो कुरा याद गर्नुपर्छ। तपाईले देशले 6 महिनामा मौद्रिक नीति बनाउने गर्छ राष्ट्रिय बैंकले। त्यो मौद्रिक नीति तपाईले याद गर्नुपर्छ। बजेट भाषणले अनि मौद्रिक नीतिको समीक्षा हुन्छ। एनआरबी को विभिन्न प्रकारका सर्कुलरहरू पनि जारी हुन्छ परिपत्रहरू पनि जारी हुन्छ। यस्तो जारी भएको परिपत्र मिडियामा वा सामाजिक सञ्जालमा आएपछि त्यस्तो कुराले शेयर बजारलाई कि त अप या डाउन गर्न सक्छ भन्न खोजेको
पोलिटिकल सिचुएसनले पनि शेयर बजार तलमाथि हुन्छ, साइकोलोजीले पनि तलमाथि हुन्छ, वर्ल्डको मार्केट सिनेरियोले पनि शेयर बजार तलमाथि हुन्छ। संसारमा मन्दी छायो भने नेपालको शेयर बजार पनि कन्फर्म 100% गिर्छ। यो बजार चाहिँ बुल मात्रै हुँदैन यदि त्यस्तो भयो भने। त्यसकारण संसारका शेयर वर्ल्ड मार्केटको पनि सिनेरियो हेर्नु पर्दछ। तपाईँ 5,000 10,000 हाल्नुहुन्छ भन्दा ठुलो कुरो भएन, तर करोड इन्भेस्ट गर्न चाहनुहुन्छ भने त यस्तो कुरा पनि ध्यान दिनुपर्छ भन्न खोजेको। फन्डामेन्टलले पनि शेयर बजारको इफेक्ट पर्छ। फन्डामेन्टल भनेको कम्पनीको वास्तविक स्टेटमेन्टहरू हो, उनीहरूको कमाई कस्तो छ, उनीहरूको अहिले हामी त्यसमा पढ्छौँ के हेर्नुपर्छ भनेर, यो कुराले पनि फरक पर्छ। टेक्निकल पनि हामी यो सेसनमा पढ्दैनौँ, हामी आउने सेसनमा पढ्छौँ। टेक्निकलले पनि फरक पर्छ र जीडीपी देशको ग्रस प्रोडक्सनले पनि हाम्रो देशको चाहिँ फरक पर्न सक्छ। संसारभरिको जीडीपीको 115% सम्म जानु राम्रो मानेको रहेछ वारेन बफेटले। हामी अहिले 92%मा छौँ, तथापि त्यो जीडीपी र हाम्रो शेयर बजारको बजार पुँजीकरण मिलेको छैन। त्यो तपाईँलाई पढाउँदै जाँदाखेरि अलिकति बुझ्दै जानुहुन्छ, अनि म त्यो क्यालकुलेसनमा देखाउने छु र कहाँनिर गलत भएको रहेछ हाम्रो बजार भन्ने कुरा चाहिँ म तपाईँलाई बुझाउँदै जान्छु। किनभने तपाईँलाई कयौँ साथीहरू एकैचोटि नबुझ्न सक्नुहुन्छ, यो अलिअलि बुझ्दै जानु भने अनि तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ है। नेपाल स्टक एक्सचेन्जमा मात्रै शेयर कारोबार हुन्छ, बाहिर कारोबार तपाईँको घर जग्गा वा गाई वस्तु किने जस्तो वा सुन तोला किने जस्तो यस्तो हुँदैन। चिन्जान नभइकन पनि हुनसक्छ, चिन्जान भएर पनि हुनसक्छ। यो चाहिँ नेपाल www.nepalstock.com भन्ने साइटमा गएर हेर्नुभयो भने देख्नुहुन्छ। यो सन्डे टु थर्सडेसम्म रेगुलर टाइम चाहिँ बिहिबारसम्म हुन्छ र 11 बजेदेखि 3 बजेसम्म चाहिँ यो चल्छ। तर यसमा प्री ओपनिङ सेसन भन्ने पनि छ, 10:30मै खुलेर 10:45 बन्द हुन्छ। कुनै कम्पनी नयाँ कम्पनीको लिस्टेड त्यसको नेटवर्कको 3 गुणासम्म कारोबार हुन सक्ने वा कुनै पनि कम्पनीको पहिलो कारोबार 5%ले घट्ने वा 5%ले बढ्ने सम्म हुनसक्छ। त्यस्तो कम्पनीको यो 15 मिनटको टाइम यो एउटा सुविधा दिएको छ भनौँ। यो सुविधालाई लुपहोल पनि मान्छु म। यो सुविधाले लुपहोल भएको छन्, यसले गर्दा कयौँ टेक्निकलका टर्म्सहरू मिलिरहेका छैन नेपालको शेयर बजारमा। टेक्निकल एउटा पढिरहेको हुन्छ, तर 10 किताले यहाँ डिटरमाइन गर्न सक्छ शेयर बजारमा। 10 किताले त्यो पढ्नुपर्ने रातो हुनुपर्ने हरियो, हरियो हुनुपर्ने रातो हुनसक्छ। 10 किताले भन्नु भने कति फरक पर्छ होइन। हामीले मोबाइलको एउटा सिममा एउटा नम्बर पछाडिको 3को ठाउँमा 2लाई मात्रै फोन हाल्यो भने नचिनेको मान्छे कहाँ पुग्छ, फरक त एकै अङ्कको फरक थियो, तर कहाँ पुगे जस्तो यहाँ पनि 10 किताले नेप्सेको धेरै कुरामा फरक पर्छ। टेक्निकलकोतिरबाट हेर्ने हो भने क्यान्डल स्टिकलाई ठुलो फरक पर्छ। यस्तो हेरेर नयाँ इन्भेस्टरहरूले 11 बजेदेखि 10 मिनट 11 देखि 10 बजेसम्ममा उहाँहरूलाई एक प्रकारको साइको वा एक प्रकारको फल्टै भान पनि हुनसक्छ। आहा हिजो किन्यो भने त 5% त सुरुमै बढ्ने रहेछ भन्न सकिन्छ, तर त 10 किताले किन्न खोजेको त्यहाँ धेरैवटा कुराको कन्फर्मेसन हामी नेक्स्ट सेसनमा पढ्छौँ। कति कुराले कन्फर्मेसन गर्नुपर्छ कि त्यो बजारको लुप होल हो होइन, त्यो लुप होल हो। प्री ओपनिङ सेसन त्यो हुन्छ। अड भनेको कुनैको 10 किताभन्दा कम छ भने त्यसको पनि त्यहाँ कारोबार गर्न पाइँदैन रेगुलरमा, त्यो अड नम्बरबाट गर्ने हो। इक्यू भनेको इक्विटीको शेयर कारोबार गर्नुपर्ने इक्यू थिच्नुपर्छ। एमएस भनेको म्युचुअल फन्डको एमएफ भनेको म्युचुअल फन्ड म्युचुअल फन्डको ट्रेड गर्नुपर्ने, त्यहाँ म तपाईँलाई अहिले तपाईँलाई टेमएस देखाउँछु। अब तपाईँलाई भोलि पर्सिको दिन लाइभ ट्रेनिङ देखाउने हो, अनि त्यो लाइभ ट्रेनिङमा म यी सबै कुरा चाहिँ तपाईँहरू नयाँ व्यक्तिहरूलाई देखाउने छु। इन्ट्राडे ट्रेडिङ भनेको चाहिँ नेपालमा छैन, तथापि चाँडै नेपालमा हुन सक्ने सम्भावना छ। एकै दिनमा किन्ने, एकै दिनमा बेच्ने, त्यसलाई सर्ट सेलको रूपमा पनि मिल्न सकिन्छ। भनेको मतलब तपाईँसँग शेयर चाहिँ छैन आज एउटा कुनै कम्पनीको, तर बेलुका चाहिँ तपाईँलाई त्यो कम्पनी बढ्छ जस्तो लाग्यो भने घट्छ जस्तो लाग्यो भने अहिले नै शेयर अहिलेको प्राइसमा बेच्नुहुन्छ र पछि घटेको प्राइसमा किनेर ब्रोकरलाई सापटेको रूपमा लिएर ब्रोकरलाई नै दिनुहुन्छ र इन्ट्राडेमै पैसा कमाउन सक्ने सर्ट सेलसम्म र एकै दिनमा कारोबार गर्न सक्ने सुविधाहरूको हुनसक्छ भोलिको दिनमा। त्यसकारण यो पनि हुनसक्छ है बजारमा भन्न खोजेको। अप्सन भनेको अप्सन मार्केट पनि छ संसारमा, नेपालमा यो छैन। अप्सन भनेको तपाईँले अलिकति बुझिराख्नु होला भनेर मात्र हो। हाम्रो शेयर बजारमा कम्पनीको मात्रै शेयर बजारको कारोबार हुन्छ, तर नेप्सेको आफ्नै कारोबार चाहिँ हुँदैन। नेप्से भन्ने बढ्छ घट्छ त कसैले फाइदा चाहिँ छैन, तर एक प्रकारको बाजी लाउने भने आज भोलि नेप्से बढ्छ कि घट्छ भनेर बाजी लाउनु हो भने त एउटाको न एउटाको हुनेछ नि त्यस्तो अप्सन। यो अप्सनमा चाहिँ एउटाले लस गर्छ कि एउटाले गेन गर्छ। लास्ट इयर 11-1200 मात्रै नेप्से थियो। 1200 नेप्से हुँदाखेरि कोही मान्छेले किनेको भए आज उसको
3000 पुग्यो भनेपछि 12 लाख हालेको भए 30 लाखको हुन्थ्यो आज उसको सेयर होइन। त कोहीसँग एक प्रकारको अप्सन मार्केट त्यस्तो अप्सन पनि संसारमा हुन्छ भन्न खोजेको। र यो बजारमा कयौँ साथीले फेरि मलाई फोन गर्नुहुन्छ सेयर सिकाउँदै गरेपछि अनि शुक्रबार कारोबार हुँदैन र गाई जात्रा दिन अर्थात् घोडा जात्रा दिन जुन जुन काठमाडौँमा होलिडे पर्छ त्यस्तो होलिडेको दिन क्लोज हुन्छ। उहाँ काठमाडौँमा बिदा हुन्छ, यहाँ 11 बजेर 15 मिनट मलाई फोन गर्छन् साथीहरूले, आज नेप्से किन चलेन, मेरो साइट चलेन सर भन्नुहुन्छ। त्यस्तो काठमाडौँमा बन्द भएको दिन यो बजार पनि बन्द हुन्छ। यति चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ, यति चाहिँ बुझिदिनुपर्छ है। अनि जसले आइफोन नाममा राइज ह्यान्ड गरिराख्नु भएको छ सायद उहाँले पछि म क्वेसन हुन्छ नाम आफ्नो रिनेम गरिदिनु होला है। हाम्रो देशमा सेक्टरहरू चाहिँ जम्मा 13वटा सेक्टरमा कारोबार हुन्छ। अनि यो सेक्टर तपाईँले चिनिराख्नुपर्छ। कहिल्यै पनि सेक्टरमा हेर्नुहोस् है, एकदम इम्पोर्टेन्स कुरा छ, ध्यान दिएर बस्नु होला। कतिजना हुन्छ हामी? 495। ओके, यो सेक्टरमा कहिले पनि तुलना गर्दा आफ्नै सेक्टरमा मात्र तुलना गर्नुपर्छ। कम्पेयर गर्नु पर्यो, तुलनात्मक रूपमा कम्पेयर ब्यालेन्स सिट कम्पेयर, कमाइको कम्पेयर गर्नु पर्यो भने आफ्नो बाहेक अर्को सेक्टरमा चाहिँ गर्नु हुँदैन, आफ्नो सेक्टरमा मात्रै गर्नुपर्छ। हाम्रोमा ब्याङ्किङ सेक्टर छ, डेभलपमेन्ट सेक्टर छ, माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ होइन। हजुर स्क्रिन फुल गर्ने अप्सन छ। हजुर, हामीमा ब्याङ्किङ सेक्टर अनि डेभलपमेन्ट सेक्टर यस्ता सेक्टरहरू छन्। यी सेक्टरहरूमा अहिले ठिक भयो निरजी? अहिले ठिक भयो? ठिक छ ल, यीहरू सेक्टर छन्। यति सेक्टरमा तपाईँहरूले लगानी गर्दा कम्पेयर गर्नु पर्यो कम्पनीको। अब हामी ब्यालेन्स सिट भोलि हेर्छौँ, पर्सि हेर्छौँ, कोहीसँग कम्पेयर गर्नु पर्यो भने टक्क एउटा ब्याङ्किङ सेक्टर चाहिँ तपाईँले थाहा पाउनु पर्यो, आफै थाहा पाउनु पर्यो ब्याङ्किङ सेक्टर भनेको कुन हो, डेभलपमेन्ट सेक्टर कुन हो, कसरी थाहा पाउने म फेरि सिकाउँछु। यो सेक्टरको कम्पेयर गर्नु पर्यो र तपाईँले मुक्तिनाथ ब्याङ्क र नबिल ब्याङ्क तुलना गर्नु भएन, त्यो फाल्टु सेक्टर हो। एउटा हाइड्रो पावरसँग फेरि अर्को ब्याङ्क तुलना गर्नु भएन, हाइड्रोको तुलना गर्नु पर्यो। यसरी हामी ब्यालेन्स सिटको तुलना आफ्नो सेक्टरमा गर्छौँ, पी रेसियो आफ्नो तुलनामा गर्छौँ, इपिएसहरू आफ्नो तुलना गर्छौँ। यो कम्पनीका प्रत्येक कम्पनीका हामी हेर्छौँ, आफ्नो कम्पनीका को बोस रहेछन्, ती कम्पनीका कुन चाहिँ ब्रान्ड कम्पनी रहेछन्, ती कुरा पनि हामी स्टडी गर्छौँ। र यस्ता 13वटा सेक्टर चाहिँ सेयर बजारमा छन् है। सेयर बजारमा जान्नै पर्ने कुराहरू चाहिँ छोटकरीका रूपमा यति चाहिँ तपाईँले बुझ्नै पर्छ। एलटिपी भनेर लेखेको छ, लेटेस्ट ट्रान्जेक्सन प्राइस हो। एलटिपी वा क्यू पनि लेखेको हुनसक्छ, हेर्नुहोस् एलटिक्यू, त्यो भनेको चाहिँ लेटेस्ट ट्रान्जेक्सन भोल्युम वा क्वान्टिटी हो होइन। अब यति कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। इडिआइएस भनेको के रहेछ थाहा पाउनुपर्छ होइन। अब यतिमा तपाईँलाई म एकछिन अब मेरो सेयर खोलेर तपाईँलाई देखाउने छु कि
जो जान्नुहुन्न उहाँहरूलाई यो मेरो सेयर भन्ने खोल्ने आफ्नो पासवर्ड राख्ने यसरी नै मेरो सेयर चाहिँ खुल्छ है। त्यो यति चाहिँ तपाईहरुले थाहा पाइराख्नु पर्यो। सेयरहरू यसरी हेर्न सकिन्छ, आफ्ना सेयरहरू के छन् कसो छन् भनेर आफ्ना सेयरहरू हेर्न सकिन्छ, पोर्टफोलियो कति रहेछ भनेर थाहा पाउन सकिन्छ हैन। सेयर भरेर चाहिँ माई आस्वा भन्ने ठाउँमा जानुपर्छ। माई आस्वा ठाउँमा जाने अनि एप्लाई फर इस्यु भन्ने ठाउँमा आउँछ। एप्लाई फर इस्यु आज कुनै कम्पनी रहन्छ न त यहाँ देखिन्थ्यो, यहाँ देखेर माई आस्वामा गएर हेर्ने। कुनै पनि कम्पनीको सेयर बेचेपछि आज बेच्नु भने त्यसै दिन माई पर्चेज सोर्स चाहिँ गर्नुपर्छ। जस्तै माई पर्चेज सोर्स जाने अनि एउटा कम्पनीको नाम यहाँ अहिले स्लो रहेछ, यहाँ चल्छ यसरी हैन। ल आयो, माई पर्चेज अहिले स्लो रहेछ। माई पर्चेज सोर्स चाहिँ गर्नुपर्छ जुनै कम्पनी बेच्नु अगाडि। त्यसले WACC वेटेज एभरेज अफ कस्ट अफ क्यालकुलेसन गर्छ हैन। तपाईको कस्ट चाहिँ कति परेको रहेछ त्यो एउटा कम्पनीको सेयर किन्दा। आइपीओमा किन्नु भएको छ भने त्यो र बजारमा किन्नु भएको छ भने त्यो रेट भनेर लेखिएको हुन्छ। यदि सरकारले कहिलेकाहीँ सुविधा दिएको हुन्छ त्यस्तो सुविधाको बेला ब्रोकरसँग सोधेर तपाईको बैंक वित्तीय संस्था मर्जरमा गएको छ भने 5% क्यापिटल गेन ट्याक्स लाग्दैन। त्यस्तो ट्याक्स नलाउने कम्पनीलाई लाग्ने हुनाले माई पर्चेज सोर्स चाहिँ आजै गर्नु हुँदैन। जस्तै एनआइपिओ हिमालय ब्याङ्कको सेयर छ भने माई पर्चेज सोर्स अहिले गर्नु हुँदैन। तपाईले पछि गर्नुपर्छ, त्यो बेच्नुभन्दा अगाडि गर्नुपर्ने। तपाईलाई त्यहाँ कमाएको पैसाको ट्याक्स लाग्दैन। त्यही कारण यो माई पर्चेज सोर्स माई EIDS भनेको चाहिँ सेयर बेचेपछि गर्ने तरिका हो। त्यसमा माई EIDS जाने अनि ट्रान्सफर सेयरमा जाने अनि यो सबै डिजिटल तरिकाले सेयर पास गरेको। जसरी हामी घर जग्गा पास गर्दा मालपोता जान्छौँ, हामी चाहिँ ब्रोकर अफिसमा जाइराख्नु पर्दैन, ब्याङ्कमा गएर पैसा लिइराख्नु पर्दैन, अर्काको मोबाइलमा खातैबाट पैसा सारे जस्तो सेयर पनि ब्रोकरको खातामा सारिन्छ अनि उसको एउटा एकाउन्ट हुन्छ, पुल एकाउन्ट। त्यो पुल एकाउन्टमा बस्छ। यो ट्रान्सफर भन्ने सेयरमा एउटा भ्यू डिटेल भन्ने बक्स आउँछ। त्यो बक्समा क्लिक गरेपछि सबै ठाउँमा सेयर ट्रान्सफर हुन्छ। त्यहाँ यो सेयर ट्रान्सफर सक्सेसफुल्ली डन वा यस्तै भनेर आएको हुन्छ। म यहाँ एउटा पर्सिको दिनमा एउटा सेयर बेच्छु वा केही गर्छु अनि तपाईहरुलाई लाइभ देखाउँछु कि के हुन सक्दो रहेछ भने। एउटा यहाँ हेरिहालौँ, यो आइहाल्छ कि माई पर्चेज सोर्स भनेको आएन है। यति चाहिँ आवश्यक पर्छ। यो तपाईले पासवर्डहरू सेभ गरिराख्नु पर्यो। यो तपाईले ब्याङ्कको ऋण खानु पर्यो भने माई यसमा देखिन्छ। यो सबै डिटेलहरू चाहिँ अध्ययन गर्नु पर्यो। र यदि तपाईले बनाइराख्नु भएको छ भने त्यहाँ माई डिटेलमा जानु होला। माई डिटेलमा गएर तपाईको यदि ब्याङ्क खाता नम्बर लिङ्क गर्नुभएको रहेछ, यहाँ मुनि एउटा ब्याङ्क खाता आउँछ। जस्तै यो खाता त लिङ्क गरिसकेको रहेछ, यो खाता तल लिङ्क गर्नुभएको छैन भने तपाईको पैसा कम्पनीले विभिन्न बेला कालखण्डमा दिएको डिभिडेन्डहरू नआएको हुनसक्छ। त्यसकारण यस्तो बेला चाहिँ तपाईले आफ्नो खाता चाहिँ अपडेट गर्नुपर्छ। अपडेट पनि डिजिटल तरिकाले गर्न मिल्छ। माई ब्याङ्क रिक्वेस्ट भन्ने ठाउँमा जाने अनि त्यहाँ कुन ब्याङ्कको तपाईको खाता नम्बर छ त्यसमा गएर आफूले चाहिँ डन गरिदिने। त्यसपछि हुन्छ। यति चाहिँ तपाईहरुले आफूलाई यो पूर्वाधारको रूपमा रेडी गरिराख्नु पर्दछ।
यति जानेपछि बजारमा साधन सेयर भनेको सर्वसाधारणले पाउने सेयर, हकपत सेयर भनेको त्यही सेयरवाला कम्पनीले पाउने सेयर, अग्राधिकार सेयर भनेको कुनै पनि कम्पनीले फिक्स यति नाफ जतिसुकै कम्पनीको घाटा होस् या नाफा होस् तर पहिले अग्राधिकार अगाडि नै तपाईँलाई चाहिँ 80% नाफा दिन्छु भनेर कन्फर्म गरिएको सेयरलाई चाहिँ अग्राधिकार सेयर। एउटै मात्रै कम्पनीको दुईटा मात्रै कम्पनीको सेयर जस्तो लाग्छ यस्तो अग्राधिकार सेयर नेपालमा, तारागाउँ रेन्सी र एभरेस्ट ब्याङ्कको छ, अरूको छैन। डिभेन्चर भनेको पनि एक प्रकारको मुद्दती खाता, मुद्दती नै पैसा हो, तर यो डिभेन्चर हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। तपाईँले चाहिँ मुद्दती खाता जस्तै सम्झिनु पर्यो। यो मुद्दती खाता जस्तो चाहिँ अलिक हुँदैन। मुद्दती खाता चाहिँ 1-2 वर्षको लागि एफडी हुन्छ, यो चाहिँ 5 वर्ष मिनिममदेखि 10 वर्षसम्मको डिभेन्चरहरू निक्लिन्छ, बन्डहरू निक्लिन्छ। त्यो डिभेन्चरबाट रेट राम्रो रेट दिएको हुन्छ, 8.5, 9, 10, 11, 12% नेपालमा डिभेन्चरहरू थिए कुनै बेला। अहिले 8.5, 8मा चलिरहेको छ। त्यो 8.5 चाहिँ फिक्स तपाईँको प्राइस हो। कम्पनी केही भयो भने पनि तपाईँले यो पैसा चाहिँ 6-6 महिना पाउनुहुन्छ भन्न खोजेको होइन। त्यस्तोलाई डिभेन्चर भनिन्छ। यो डिभेन्चर चाहिँ ब्याङ्कहरूको लागि भयङ्कर राम्रो टुल हतियार हो। यो ब्याङ्कहरूको लागि चाहिँ फेरि तपाईँ हेर्दा त अरे मुद्दती खातामै पैसा माग्नु नि किन यो डिभेन्चर मागे भने जस्तो लाग्छ होला। यो डिभेन्चर भनेको उनीहरूको लागि चाहिँ पुँजी कोषको काम गर्छ। पछि हामी पढ्छौँ यो पुँजी कोषले के काम गर्छ भनेर होइन। हामी जस्तै उनीहरूलाई चाहिँ पुँजी कोषले काम गर्छ। यदि उनीहरूसँग 3 अर्बको डिभेन्चर अहिले जस्तै एनआइसी एसियाले निकाल्न आँटेको छ, त्यो 3 अर्बको एनआइसीले 30 अर्बको व्यापार गर्न पाउँछ त्यो पुँजी कोषले। त्यही कारण यो डिभेन्चर चाहिँ डेप्ट सेक्युरिटिज हो। त्यो डेप्ट सेक्युरिटिजको उनीहरूको ब्यालेन्स सिटमा राखेको हुन्छ। यो डिभेन्चर हामीले चाहिँ पैसा मात्रै पाउने हो हिसाब गर्दाखेरि, तर कम्पनी ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ एउटा पुँजीको काम गर्छ। यसलाई चाहिँ पुँजीमा गणना गरिन्छ, यो पुँजी कोषको काम गर्छ। त्यस कारण कम्पनीले अलिकति एफडी भन्दा माथिको ब्याज दिएर यस्तो पैसा लामो अवधिको लागि लिने गर्दछन् है। लाभांश तथा बोनस सेयर, लाभांश तथा बोनस सेयर भनेको चाहिँ कम्पनीले नाफा कमाएको खण्डमा होइन, उनीहरूको सञ्चालन समितिले पहिला आफ्नो साधारण सभा आफ्नो मिटिङ बस्छन्। त्यो मिटिङबाट पास भएपछि एउटा घोषणा गर्छन्। त्यो घोषणा पछि साधारण सभा पछि दिने हामीलाई नगदको रूपमा वा बोनस सेयरको रूपमा। स्टक डिभिडेन्ड भनेको बोनस सेयर अनि डिभिडेन्ड क्यास डिभिडेन्ड भनेको चाहिँ नगद लाभांश हो। अघिको मैले त्यो मेरो सेयरको खाता देखाएँ नि, त्यो खातामा नगद हालिदिन्छन्। बोनस सेयर पनि तपाईँको मेरो सेयरमा आउँछ। अहिले टेन्सन लिइराख्नु पर्दैन। तपाईँलाई यतिकै बिचमा एउटा जानकारी पनि गराउँछु। नेपालमा लगभग 40देखि 50 अर्बको सेयर भएका मानिसहरू भनेको एकजनाको मात्रै होइन, म जान्दिनँ कतिजनाको छ भनेर। 40देखि 50 अर्बको सेयरको भएको मानिसको सम्पत्ति चाहिँ ब्याङ्कहरूको ढड्डामा छ। उहाँहरू आफ्नो सम्पत्ति लिनै जानुभएको छैन। यो अचम्मको कुरो छ। 40-50 अर्बको सेयर चाहिँ विभिन्न कम्पनीहरूका छन् र लगभग 1 अर्बभन्दा माथि नै पैसाहरू चाहिँ नगद लाभांश दिएको छ। त्यस्तो लाभांश पनि लिन जानुभएको छैन होइन। मैले त्यस्तो नगद लाभांशको चेक कस्तो हुन्छ, ती बोनस सेयर कस्ता हुन्छन् भनेर मैले फिजिकल सेयरहरू पनि तपाईँले एकछिनमा यहाँ फोटोहरू राखेको छु र देखाउँछु कि मेरो भाइको छोराको सेयर हो होइन। मैले उनीहरू त सेयर भरेर मान्दैन थिएँ अनि उनीलाई 16 वर्ष कटेको छैन मेरो भाइको छोरो। उसलाई मेरो ठुला बाबाले जानेर हालेको भनेको नाताले मैले उसको सबै सेयर चाहिँ डिजिटल गरिसकेको छैन। उसैको नाममा रहिरोस् र ऊ 18 वर्ष कटेपछि 16 वर्ष कटेपछि उसको नागरिकता बनाएपछि ल तिम्रो खातामा राख भनेर उपहार दिनलाई सेयर राखिदिरहेको छु। अहिले म भरे देखाउँछु। यस्तो सेयरहरू चाहिँ हुन्छ। ती मानिसहरू पनि कयौँ मानिसहरू जानुभएको छैन। गाउँ दूरदराजको मान्छेले कृषि विकास ब्याङ्कको सेयर लिन जानुभएको छैन। कयौँ मानिसहरू जानुभएको छैन। त्यस्तो तपाईँको आफन्तहरूको छरछिमेको छ भने आफ्नो रजिस्टर म सिकाउँछु कहाँ जानुपर्छ भनेर त्यो गयो भने चाहिँ सेयर पाइन्छ। ब्लु चिप सेयर भनेको किनबेच राम्रो हुने र नाफा चाहिँ मध्यम खालको दिने सेयर बजार चाहिँ किताहरू चाहिँ धेरै कारोबार भइराख्ने मानिसहरूले आँखा लगाइराख्ने कम्पनीलाई चाहिँ हामी ब्लु चिप सेयर भन्छौँ। धितोपत्र दलाल भनेको चाहिँ ब्रोकर, स्टक ब्रोकर हो। हामी 50 जना ब्रोकरहरू छन्। धितोपत्र व्यापारी सिक्युरिटी डिलर हो। यो सिआइटी मात्र अहिलेसम्म हाम्रोमा चाहिँ धितोपत्र व्यापारी छ। बजार निर्माता खास नेपालमा छैन। यो मार्केट मेकर भन्छ। संसारभरि चाहिँ यस्ता हुन्छन्। बजार निर्माताको रूपमा चाहिँ सिआइटीलाई आएको मान्नुपर्छ। अरू कम्पनीहरू पनि बजार निर्माताको रूपमा आउँछन्।
तपाईको रणनीतिहरू चाहिँ फरक फरक हुन सक्छ। तपाईको रणनीति चाहिँ तपाईले बनाउनु पर्छ कि सोर्स अफ फन्ड के हो, तपाईको सोर्स अफ फन्ड, तपाईको फन्ड चाहिँ कस्तो टाइपको सोर्स हो भनेर चाहिँ तपाईले आफ्नै रणनीति चाहिँ बनाउनै पर्छ। तपाईको फन्ड, तपाईले जुन पैसाको सेयर किन्नुहुँदैछ, आइपिओ को कुरा गरेको छैन मैले यसमा। आइपिओ मा त 1000 2000 5000 10000 को आइपिओ पर्ला, तर बजारमा जाने जुन दोस्रो बजारमा किन्नुहुन्छ त्यो सोर्स को फन्डको रणनीति चाहिँ बनाउनु पर्छ। त्यो सस्तो फन्डको चाहिँ पैसा होस्, तपाईको बचतको पैसा होस्, तपाईको सापटीको पैसा नहोस्, 2 रुपैयाँ 1.5 रुपैयाँ वा मिटर ब्याजको पैसा नहुन् हैन, ससुराली वा अर्काले दिएको 2 दिन राख्न दिएको जग्गाका वा कसैको सापटीको पैसा चाहिँ नहुन् भन्न खोजेको। त्यो सोर्स अफ फन्ड चाहिँ तपाईको मजबुत हुनु पर्यो, सकभर बचतको हुनु पर्यो। यदि बचतको छैन भने लोनमा पनि गर्न सकिन्छ। लोनमा गर्दा चाहिँ कम्तीमा राम्रा कम्पनीको शेयर चाहिँ आफ्नो पैसाले किन्ने अनि त्यो पैसाको शेयर किनेको चाहिँ बैंकमा राख्ने अनि त्यो बैंकमा राखेपछि त्यो पैसाले चाहिँ हामी ट्रेड गर्ने, त्यस्तो गर्न चाहिँ सक्नुहुन्छ। किनभने हामी सबै कुबेरका सन्तान होइनौँ, हामीसँग धन छैन। मैले पनि आजभन्दा 15 वर्ष अगाडि मसँग नि सम्पत्ति थिएन, मलाई 20 लाख रुपैयाँ बैंकहरूले ऋण पत्याउँदैनथे हैन। त्यो 20 लाख रुपैयाँ ऋण बल्ल बल्ल पत्याए, त्यही पैसाबाट सुरुवात गरिएको हो। त्यसकारण तपाईले पनि आफ्नो सोर्सको फन्ड चाहिँ हुनु पर्यो र तपाईको टाइम पिरियड पनि तपाईले नै आफूलाई कभर गर्नु पर्यो। म सर्ट टर्म ट्रेड हो या मिड टर्म ट्रेड हो या लङ टर्म ट्रेड हो। लङ टर्म ट्रेडमा र मिड टर्म ट्रेडमा पनि लामो अवधिको लागि राख्नु छ भने बेनिफिट हुन्छ। सर्ट टर्म ट्रेड चाहिँ उछाल खानुपर्छ है त्यस्तो खालले तपाईले छुट्याउनु पर्छ आफूलाई। तपाई इन्भेस्टर हो कि ट्रेडर हो त्यो पनि छुट्याउनु पर्छ। तपाई लगानीकर्ता लामो भए तलमाथि 2 रुपैयाँ 5 रुपैयाँ घट्ने साथ नैरेछ त तपाईले बोर वा अर्को फिलिङ गरिराख्नु पर्दैन। 2 5 रुपैयाँ 10 रुपैयाँमा तपाईलाई त्यो कम्पनीले तलमाथि दिन्छ राम्रो भन्ने राम्रो कम्पनीका फन्डामेन्टल स्ट्रङ हेरेर हैन त्यो कम्पनीमा गर्न सक्नुहुन्छ। ट्रेडरले चाहिँ दुईटा कुरा हेर्नुपर्छ। ट्रेडरहरूले चाहिँ टेक्निकलका पार्टहरू हेर्नुपर्छ, फन्डामेन्टल भन्दा पनि बढी चाहिँ टेक्निकल हेर्नुपर्छ। ट्रेडरहरूले चाहिँ त्यो ट्रेडर पनि दुई प्रकारका ट्रेडर हुन्छ, एउटा स्विङ ट्रेडर्स भनिन्छ र अर्को ब्रेकआउट ट्रेडर्स। ट्रेडर्स एउटा स्विङ ट्रेडर्स, यो स्विङ ट्रेडर्स भनेको चाहिँ खास 3 दिनदेखि 7 दिन 10 दिन भित्रमै शेयर बेच्छ भने त्योलाई चाहिँ स्विङ ट्रेडर। एउटा स्विङ खाने आज पनि 9%, भोलि पनि 9%, पर्सि 7% बढो, 9 दुना 18, 7 25 26%, टोटलमा त 30% जति कमाइ भयो अनि त्यसमा कमाएर निक्लिने, त्यस्तो ट्रेडर्स चाहिँ स्विङ ट्रेडर भनिन्छ। ब्रेकआउट ट्रेडर्स भनेको धेरै कुरा चाहिँ हेर्ने, उनीहरूले आरएसआई हेर्ने, म्याकडी हेर्ने हैन, अनि बुलिजर ब्यान्डहरू हेर्ने, सबै कुराले चाहिँ पर्फेक्ट भएको छ र यो चाहिँ ब्रेकआउट को पोइन्टमा छ भनेपछि त्यस्तो ब्रेकआउट पोइन्टमा शेयर किनेर अझ माथिमा बेच्न सक्ने। शेयर बजार भनेको महँगोमा किनेर झन् महँगोमा बेच्ने ठाउँ पनि हो। त्यसकारण उहाँहरू यो ब्रेकआउट ट्रेडर्सले चाहिँ त्यस्तो बेलाको कारोबार गर्नुहुन्छ। तपाईँ कस्तो बेलाको ट्रेड भन्ने कुरा, यी कुराहरू चाहिँ तपाईँले ध्यान दिइराख्नु पर्यो। म कस्तो ट्रेडर हुँ भनेर है। तपाईँ यदि सर्ट टर्म ट्रेडर्स हुन्छ अनि सर्ट टर्म ट्रेडर्स चाहिँ फोर्सफुल्ली लङ टर्म इन्भेस्टर भएको हुन्छ भनेको मतलब एउटा कम्पनीको शेयर चाहिँ 600 मा किन्छ अनि घटेपछि चाहिँ म चाहिँ फोर्सफुल्ली इन्भेस्टर भएँ, किनभने 600 को कम्पनी 700 हुन्छ होला भनेर किनेको, 500 भएपछि थामेर बसिराख्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। इन्भेस्टर त्यो ट्रेडर चाहिँ त्यस्तो गर्दा उसँग फेरि अर्को इन्भेस्ट गर्ने पैसै हुँदैन। त्यस्तो बेला चाहिँ एउटा स्टप लस भन्ने हो। त्यहाँ 500 600 मा किनेको थियो, 500 तल झर्छ वा 550 560 कतिमा एउटा ट्रेड गरिदिने र त्यसमा निक्लिने, स्टप लस निक्लिने, अलिकति घाटा छने र अर्को यस्तो स्विङ भेटेको कम्पनीमा प्रवेश गर्नुपर्छ। फोर्सफुल्ली इन्भेस्टर चाहिँ हुनु हुँदैन है। शेयर रजिस्ट्रार भनेको यो शेयर रजिस्ट्रार भनेको चाहिँ तपाईहरुको हाम्रो मैले भनिरहेको छु नि, हाम्रो सम्पत्ति हो यो शेयर बजारका शेयरमा लगानी गरेका, धितोपत्रमा लगानी गरेका, डिबेन्चरमा लगानी गरेका, म्युचुअल फन्डमा लगानी गरेका सबै हाम्रा सम्पत्ति हुन्। यस्तै सम्पत्ति घर जग्गा पनि हो। घर जग्गाको मालपोतमा हाम्रा श्रेष्ठताहरू राख्दै जस्तै नगरपालिकाले हाम्रो बाल कर सम्पत्ति करहरू राख्नलाई हिसाब किताब राख्दै जस्तै हाम्रा शेयरका पनि कम्पनीहरू छन्। त्यो कम्पनी चाहिँ शेयर रजिस्टर गरिदिने कम्पनी आरटीए अर्थात् आरटीएस भन्छन् हैन, आरटीए भनौँ, रजिस्टर एन्ड ट्रान्सफर एजेन्ट हुन्। ती एजेन्टहरू चाहिँ नेपालमा 41 छन् जस्तो लाग्छ मलाई। ती एजेन्टमा गयो भने चाहिँ हाम्रो शेयरको ढड्डार हुन्छन् र तपाईको त्यही ठाउँमा जानुपर्छ। यदि तपाईका शेयरहरू चाहिँ पुराना बुवा आमाका वा छरछिमेकीका कसैको शेयर छन् भने हैन, कृषि विकास बैंकको शेयर चाहिँ धेरै जनताको शेयर लिन जानुभएको छैन, त्यो चाहिँ एनआइबिएल क्यापिटल हो, त्यसको शेयर रजिस्टर एनआइबिएल क्यापिटल जानुपर्छ। कृषि विकास बैंकका व्यक्तिहरूले पहिला एस क्यापिटल थियो, त्यो एस क्यापिटल मर्ज भएर एनआइबी क्यापिटल भयो र एनआइबिएल क्यापिटलमै जानुपर्छ। त्यो चाहिँ शेयर रजिस्टर हो। र कसैको मृत्यु भयो भने उहाँहरूको नामसारी गर्न पनि
सेयर रजिस्टर कम्पनीहरूमा चाहिँ निवेदन दिनुपर्छ, त्यहाँ पुग्नुपर्छ। यदि अहिले नै जानुपर्छ भने फिजिकल नगएर अनलाइन पनि दिने व्यवस्था गर्नुभएको छ हैन। त्यस्तो पनि हुनसक्छ, मृत्युपछिको नामसारी गर्न सकिन्छ है। अब सेन्ट्रल डिपोजिटरी सिस्टम अफ सेक्युरिटिज भनेको यो सरकारी हुन् र सेयर बजारको सुप्रिम पावर चाहिँ अर्थ मन्त्रालयको हुन चाहिँ राष्ट्रिय ब्याङ्क पनि एउटा स्वायत्त निकाय हो, धितोपत्र बोर्ड पनि स्वायत्त निकाय हो, नेफ्से पनि स्वायत्त निकाय हो। तथापि धितोपत्र बोर्ड चाहिँ हाम्रो स्वायत्तको पनि अलिक सुप्रिम पावर भएको संस्था चाहिँ धितोपत्र हो। यो सेयर बजारको लागि हैन, ब्याङ्कहरूको लागि चाहिँ राष्ट्रिय ब्याङ्क हो, बिमाहरूको लागि चाहिँ बिमा समिति हो, उहाँहरूको आफआफ्नै छन्। यो सेयर बजारको चाहिँ धितोपत्र बोर्ड नै यसको सुप्रिम पावर भएको संस्था हो मान्नुपर्छ। प्रतिभूति भनेको अन्डर राइटिङ हो, कहिलेकाहीँ सेयरहरू निकालिन्छ नि, यो अन्डर राइटिङको पनि राम्रो तपाईहरुले जान्नु भएको छ भने है। यो अन्डर राइटिङ भनेको प्रतिभूति भनेको कुनै कम्पनीले सेयर आइपिओ को रूपमा ल्याउँछ बजारमा एउटा मर्चेन्ट ब्याङ्कको मार्फत हैन, त्यो लिएको सेयर चाहिँ बिकेन भने म किन्छु भनेर बसेको मान्छे हो भनेर सम्झिनु, एउटा संस्था हो भनेर सम्झिनु पर्यो। त्यसलाई चाहिँ हामी अन्डर राइटिङ भन्छौँ। यस्तो कम्पनीको पनि सेयर थियो नेपालमा कि एउटा कम्पनीको 5-6 करोडको चाहिँ उसको पुँजी भएको कम्पनीले प्रतिभूति लिएको थियो, 10 करोडको एउटा कम्पनीको आइपिओ बेच्नलाई लिएको थियो नेपालमा है। भर्खर यो 10 वर्ष 12 वर्ष अगाडिको घटना हो। 10 करोडको आइपिओ, जम्मा आइपिओ 2 करोडको मात्रै बिक्यो र 8 करोडको आइपिओ बिकेन। हेर्नु त त्यो कम्पनीको, हामीले त हालेका थियौँ आइपिओमा, जम्मा सबै तपाईहरु सबैले नजान्नु भएको, अहिले जस्तो भिड भएको भए त धेरै राम्रो हुने रहेछ त्यो कम्पनी पनि। तर 8 करोड रुपैयाँ त्यो प्रतिभूति गर्ने कम्पनीले दिनै सकेन र त्यो हामीले आइपिओ हालेको पैसा पनि फिर्ता गरेर त्यो आइपिओ त्यो कम्पनीले पछि मात्रै निकाल्यो। त्यो कम्पनीको अहिलेको बजार भाउ चाहिँ 500 भन्दा माथि छ, जसले कहिले पनि सेयर बजारमा मान्छेले आँखै लाएनन् त्यो कम्पनीलाई, हेर्नै हेरेनन् हैन। हामीले त हालेका थियौँ र पनि हामीलाई सेयर दिएन। त्यो सेयर सबै नबिकेको हुनाले कयौँपल्ट सूचना गरौँ, मानिसहरूले सेयर बजारमा इन्भेस्ट गरेन। मेबी त्यो 67-68 सालमा हो कि जस्तो लाग्छ। त्यो कम्पनीको अहिलेको बजार भाउ चाहिँ 400-500 को हाराहारीमा म देखिरहेको छु। आज 500 रुपैयाँमा तपाईँ किन्नुहुन्थ्यो, आइपिओ को रूपमा 100 रुपैयाँमा भर्न पनि मान्छेहरूलाई हालेका थिएन भनेको ज्ञान थिएन हैन। अब आज 5300 मा किनबेच भइरहेको छ हिमालय डिस्टिलरी। 2059 सालमा त्यसलाई मानिसहरूले त्यो कम्पनीमा सेयरै हालेनन्। यो रक्सीको कम्पनीले डुबाउँछ मात्रै भने। त्यसले 70 करोडको सेयर खोलेको थियो, जम्मा 1 करोडको बिको र सबै ब्याङ्कहरूले उसको प्रतिभूति लिएका थिए र 1-1 करोडको सेयर किनेर त्यो कम्पनीलाई पैसा दिए। ब्याङ्कले पनि गाहक खोजेर त्यो सेयर 1 करोड कम्पनी भिडायो। आज हेर्नुहोस् त त्यहाँ 1 लाख हाल्ने मान्छे 1 करोडपति भए हैन। यस्तो हुन्छ सेयर बजारका दिनहरू। सेयर बजारमा त्यस्तो भाग्य पनि जुरेको थियो, तर मानिसहरूले हालेन। त 59 सालतिर हो। विवरण पत्र भनेको कम्पनीको विवरण पत्र हेर्नुपर्छ। त्यो पत्रमा को मान्छेले मालिक रहेछन्, कस्तो कस्तो कुरा रहेछन् भनेर हेर्ने पनि तरिका हुन्छ। म अहिले हेर्न पनि सिकाउँछु कहाँ गएर हेर्ने भनेर हैन। पत्र पत्रिकामै हुन्छ हुन त, पत्र पत्रिका नकिने पनि साइटहरुमा हेर्ने ठाउँ चाहिँ हुन्छ, त्यो निशुल्क हेर्न पाइन्छ। अब कति बिको कति बिकेन भन्ने कुरो, अधिक न्यूनतम माग कस्तो भयो भन्न खोजेको। थप मूल्य भनेको प्रिमियम भनेको चाहिँ कस्तो भने कुनै पनि कम्पनीको सेयर चाहिँ अति राम्रो छ, रिजर्भमा पनि पैसा राखेको छ भने धितोपत्र बोर्डबाट उसले सेयर इस्यु गर्दाखेरि म त यति राम्रो कमाइसकेको कम्पनी हो, मलाई त प्रिमियममा मात्रै दिनुपर्छ नि भनेर उस अथोरिटी कम्पनीले उसलाई दियो भने, स्वीकृति दियो भने त्यस्तो कम्पनीले सेयर प्रिमियममा निकाल्छ। त्यस्तो कम्पनीलाई थप मूल्य प्रिमियम तिरेर निक्लेको, जस्तै अस्ति रुरु निक्लेको थियो नि 120 रुपैयाँ 100 रुपैयाँ। अब त्यो पैसा सुन्नुहोस्, 100 भनेको पार भ्यालु हो, 20 रुपैयाँ हामीले प्रिमियम थपिदिएको हो भनेको एउटा कोठा कहिले पनि हामी हुन्छ नि, सामान चाहिँ के हुँदैन, दोकानको सलामी दे जस्तो। दोकानको एउटा कोठा चाहिँ 2 लाख भन्छ, सामान चाहिँ छैन, तर पनि त्यो कोठा भोलि व्यापार गर्दा त्यो कमाउनु हुन्छ नि तपाईँ ठाउँ भनेर सलामी दे जस्तो सम्झिनुपर्छ। त्यो सलामी दिएको रकम चाहिँ त्यो कोठावाले लान्छ। यहाँ चाहिँ थप प्रिमियम दिएको सेयरमा चाहिँ तपाईँलाई दिँदैन र क्यापिटलमा त्यो जोडिँदैन, त्यसको रिजर्भमा जोडिन्छ कि त सेयर प्रिमियममा जोडिन्छ। पहिला रिजर्भमा जोडिन्थ्यो, अहिले चाहिँ रिजर्भमा पनि जोड्न पाइँदैन, त्यो सेयर प्रिमियममा जोडिन्छ। त्यो प्रिमियमबाट हामीलाई बोनस सेयर दिन चाहिँ सक्छन् है। त्यो पछि हामी देखाउँछौँ कि त्यो डाटामा गएर कम्तीमा यति कुरा थाहा पाएपछि त्यो पैसा त यहाँ रहेछ नि भन्ने कुरा हो। बिग बिडिङ प्रोसेसबाट आएको पैसा पनि पछि त्यस्तोमा हुँदैन। खरिद प्रस्ताव र बिक्री प्रस्ताव भन्ने यो बजारका सेयर बजारमा जानिने सिक्नुपर्ने टर्म एन्ड कन्डिसन हुन्। धितोपत्रको चुक्ता पुँजी कति हुनुपर्छ, पेड अफ भेल्यु भनेको यो हो चुक्ता पुँजी, जसलाई हामी क्यापिटल भन्छौँ, सेयर क्यापिटल भन्छौँ या क्यापिटल भन्छौँ। त्यो चाहिँ चुक्ता पुँजी हो। बजार पुँजीकरण भनेको चाहिँ मार्केट क्यापिटलाइजेसन हो। अब यो प्रत्येक कम्पनी, यो बजार पुँजीकरण अहिले 40 खर्ब कति भयो भन्छौँ नि, यो 40 खर्ब भनेको प्रत्येक कम्पनीको बजारका सबै सेयर
आजको भाउमा आजको अन्तिम भाउमा बेच्नु हो भने आजको अन्तिम क्लोजिङ प्राइसमा बेच्नु हो भने कति हुन्छ एउटा कम्पनीको ए कम्पनीको बी कम्पनीको सी कम्पनीको यी सबै कम्पनीको जोडेर मार्केटमा यति पैसा हुन्छ भनेको त्यसलाई चाहिँ मार्केट क्यापिटलाइजेसन भन्न खोजेको बजार परिसूचक मार्केट इन्डेक्स तपाईहरुले देखिरहेको हुन्छ यो इन्डेक्स हैन प्रति शेयर बजार मूल्य भनेको यो मार्केटको प्राइससँग जोडेको हुन्छ प्रति शेयर आम्दानी भनेको हामी अब जति कुरा शेयर बजारमा जान्छौं अब यसपछि छिर्छौं त्यो सबै कुराको इन्डिकेट चाहिँ एक किताले डिटरमाइन गर्छ यसरी 10 किताले डिटरमाइन एक किताको पढ्न चाहिँ हामी शेयर बजारमा कारोबार चाहिँ 10 किताको हुन्छ हामी चाहिँ एक किताको हिसाबले पढ्छौं सबै कुराको सिकाइ चाहिँ एक किताबाट हामी फन्डामेन्टल हेर्छौं अनि तपाईसँग भएको किता वा आफूले किन्न चाहेको कितालाई आफूले गुना गर्नुपर्छ हामी पढ्न चाहिँ एक किताको हिसाबले गर्छौं एक युनिटकोबाट सुरुवात गर्छौं है प्रति शेयर आम्दानी भनेको अर्निङ पर शेयर यो अर्निङ पर शेयरमा कहिलेकाहीँ बेसिक अर्निङ पर शेयर अर्थात् डाइल्युट अर्निङ पर शेयर लेखिएको हुन सक्छ हैन त्यो डाइल्युट भने तापनि अनि डाइल्युट भने तापनि बेसिक भने तापनि त्यो चाहिँ कम्पनीको अर्निङ शेयर हो कम्पनीका बेसिक डाइल्युट त्यसकारण हुन्छ कि कम्पनी भित्र पनि कम्पनी हुन्छन् कम्पनी भित्र नि कम्पनी हुन्छन् भन्नको मतलब कम्पनी भित्र एसोसिएट कम्पनी र सब्सिडियरी कम्पनी हुन्छन् जसले सब्सिडियरी कम्पनीले कमाएको पैसा वा एसोसिएट कम्पनीले कमाएको पैसा पनि त्यहाँ लगानी देखाएको हुन्छ आम्दानीमा बाँधिएको हुन्छ ती सबै आम्दानी जोडेर डाइल्युट गरेको ती सबलाई घोलेर गुलित गरेको भनौँ न है त्यस्तो इपिएस चाहिँ लाई पनि हामी इपिएसै भन्नुपर्छ डाइल्युट भने पनि बेसिक भने पनि हैन नबिल बैंक भइगयो नबिलको सब्सिडियरी कम्पनी नबिल इन्भेस्टमेन्ट बैंकिङ छ हैन त्यो एनआईसी को एनआईसी क्यापिटल छ एनआईबी को एनआईबीएल क्यापिटल छ सानिमाको सानिमा क्यापिटल छ यो क्यापिटलको पनि कमाई जोडेर देखिएको हुनाले त्यो चाहिँ बेसिक वा डाइल्युट गरेर देखिएको हुन्छ लेखेको हुन्छ त्यसकारण तपाई झुकिनु भएन डाइल्युट अर्निङ पर शेयर लेखेको भने डाइल्युट अर्निङ पर शेयर लेखेको भने आम्दानी हो नेट ग्रोथ भनेको तपाईको सम्पत्ति हालेको हाम्रो चुक्ता पुँजी पार भ्यालुलाई पार भ्यालुमा अरु कमाएका सम्पत्ति सरप्लसहरु कमाएको रिजर्भमा राखेको रिटर्न अर्निङमा राखेको सबै जोडेर किताले भाग गर्दा आउने एउटा अर्थ एक किताको अर्थ हो यो बुक भ्यालु हो त्यसलाई चाहिँ नेट ग्रोथ भनिन्छ त्यो नेट ग्रोथलाई बुक भ्यालु भनेको पनि नेट ग्रोथै हो बुकको भ्यालु भनेको पनि त्यही नै हो मूल्य संवेदनशील सूचना प्राइस सेन्सिटिभ इन्फर्मेसन हो यो कुराले कहिलेकाहीँ देशमा वा समाजमा तलमाथि भएको कुरा धितोपत्र बोर्डले राष्ट्रपतिले भन्ने कुरा चाहिँ यो हो प्राइस सेन्सिटिभ इन्फर्मेसन कुनै कम्पनीका मिटिङमा उहाँहरूले त मिटिङ बस्नुहुन्छ कम्पनी सञ्चालन गर्ने सञ्चालक र सिइओहरु वा कम्पनी सचिवहरु बसेर मिटिङ सञ्चालन गर्नुहुन्छ त्यो कम्पनीका सूचना जुन सूचनाले शेयर बजार चाहिँ तलमाथि हुन सक्छ राइट शेयरका सूचनाले बोनस शेयरको सूचनाले वा कम्पनीका मर्जका सूचनाले त्यस्तो सेन्सिटिभ सूचनाहरू चाहिँ सबै लगानीकर्ताहरूले एकैचोटी थाहा पाउनु पर्छ है भन्न खोजेको त्यस्तो सूचनाहरू चाहिँ लिकेज गर्नु हुँदैन यस्तो जसले सूचना भित्री सूचना थाहा पाउँछ त्यसलाई हामी इनसाइडर भन्छौं र त्यस्तो थाहा पाएर कारोबार गर्यो भने चाहिँ इनसाइडर ट्रेडर भन्छौं हामी त्यस्तो ट्रेडर वा ट्रेडिङ त्यसलाई चाहिँ इनसाइडर ट्रेडिङ हो त्यस्तो थाहा पायो भने तर त्यो नेपालको कानुनले हेरेर संसारभरिको कानुनमा बन्देज छ नेपालमा पनि बन्देज छ त्यस्तो हुन चाहिँ सक्छ त्यसकारण उनीहरूले पाएको सूचना त्यसकारण मैले कहिलेकाहीँ भन्छु मेरो चाहिँ यो कम्पनीले यस्तो गर्छ नि भनेर मलाई सरी कोही साथीले भन्नुहुन्छ यो कम्पनीको यो आउँछ भने तपाईले जुन सूचना थाहा पाउनुभयो त्यो बासी सूचना हो यसका यो मान्छेले पहिले सूचना थाहा पाएपछि यो कम्पनीको भाउ यहाँ पुगेको थियो तपाईले बासी सूचना थाहा पाएर त्यो बजार यहाँबाट किन्दिनु भयो भन्न म सक्छु हैन ट्रेडरहरूले वा भित्रका मान्छेहरूले ठुलठुला मानिसहरूले ठुलठुला लगानीकर्ताहरूले जसको पावर छ उहाँहरूले यस्तो सूचना थाहा पाएर शेयर बजारमा कारोबार गर्छन् यो थाहा पाएर गर्छन् तर प्रमाण चाहिँ हुँदैन प्रमाण नभएको कुरा कारबाही गर्न सकिँदैन त्यसकारण प्रमाण नभइकन कारबाही गर्न नसक्ने हुनाले यो त्यही भित्री कारोबार भनेर लेखिहालेको रहेछ इनसाइडर ट्रेडर बजारको मार्केट बियर र बुल मार्केट बजारको ट्रेन्ड हेर्ने अहिलेको ट्रेन्ड अप ट्रेन्ड छ अधोमुख छ कि उन्नतमुख छ बियर कि मार्केट छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ